साथीहरू हल्का ग्यापपछि आएँ होइन, दुई चार दिन होइन, चार पाँच दिन नै हल्का व्यस्त व्यस्त भएँ, यताउता यताउता भिडियो सिडियो हाल्नु भएको थिएन। अब आज पनि खास त अब त्यस्तो केही पनि छैन, तै पनि अब वक पनि जानु पाएको थिएन कि व्यस्त भएर। अब यसो बोलतिर गएर कोरा हालेर चाहिँ आउनुपर्ने भनेर सोचिरहेको छौँ, धेरै टाढा गइन्न, किनभने आज अलिकति उठ्न पनि ढिला उठेको छौँ, अनि निशान अझ पनि बिराट नगरेछ, त्यही भएर बोल जाने चिया चिया खाने, अनि हाम्रो प्लान छ अब दिउँसो पनि के अब कतै गइहाल्यो भने चाहिँ मौका मिरिहाल्यो भने फेरि हान्छु। र आजको भिडियो चाहिँ यही वकिङ मात्रै हुनुवाला छ है। आज त यो चट्ट स्कार्फ लगाएर जानु पऱ्यो भन्ने ओडादेखि क्याबले चाहिँ फेरि अलिकति गरम हुँदो रहेछ कि, पट्याएको यता यता पसिना आउने, आज अलिक ट्राई गर्नु पऱ्यो। आज फेरि म्याडमलाई सवा पाँचमा ट्याक्क अलार्म लगाएर हौसान हिँडिदिएको थिएँ, उठिसके रहेछ, पाँच भइसक्यो, साढे पाँच पुरो कति बेर लाग्छ मलाई। पानी परेपछि जस शीतल छ, हल्का मात्र छ, एकछिनमा हप्प भइसक्छ, गर्मी गर्मी नै छ, भुइँ त अनि सुकिसके के पानी पऱ्यो भन्नु, गर्मी त्यस्तो धेरै गर्मी पनि छैन, छ र कस्तो जाडो भएर छ मलाई, हिँडौँ न अब पाँच मिनट हिँडेपछि फेरि गर्मी भइहाल्छ। बिहान बिहान बाटो हिँड्दाखेरि यस्तो दामी बास्ना आयो, के बास्ना के बास्ना आयो, ताने ताने ऊ चाहिँ फेरि खोजाइ खोजाइ रहेछ, कहाँ के पाक्दैछ भन्नु, गयो अहिले त अरूको घरकै खानेकुरा बास्ना आउँछ कि फेरि आफ्नोभन्दा, भोलि मामाको बर्थडेमा त गइन्छ नि होइन, म त फेरि म मात्रै होला, निशान पनि जान्छु भन्थ्यो, पाएँ अब आज आउँछु भनेको छ, लगाउनु पर्छ। यस्तो खाली भएको दिउँसो पनि मारामार हुन्छ, रोक्नु पर्थ्यो हो ट्याक्सीलाई जेब्रा क्रसिङमा त, अनि उनीहरूको के अरे उनीहरूले स्लो गर्नै पर्छ नि, म त थर्काएर कुट्दै नै हुन्छ। बिहानको छ बजे सब बन्द छ, ढोगु न हो ढोगु, तिमीले त के अरे जेठमा चाहिँ एकदमै छ भन्दै थियो त, यहाँ हिँड्ने दिन अझसम्म छ त, असार लगाइहाले जोत्नु, यहाँ सधैँ हिँड्दा राम्रो हो, सरसफाइलाई ध्यान दियो भने त भइहाल्यो नि, यहाँ कुकुरले हगेरै हैरान गर्छ, के छ तिम्रो भने कुकुरले हगेमा भने टेक्ला भन्ने डर के, घाम लाग्ने बेला भइसक्यो, एकचोटि घाम लाग्नु पर्छ, हल्का शीतलता सबै खत्तम, मेन भित्रै हो नि त, म त अहिलेसम्म गएको छु नि त, परेर पनि कति हो कति हो, आज पूर्णिमाहरू त होइन नि, यहाँभित्र जानुपर्छ अहिले चिया खान, चाय गरम, तावामा जाने कुन्जुम तावा, पछाडिको गुम्बा एकलर गएर आउँ सुन्ना छ भने, नभए फर्केर आउने हो, के बन्द हुन्थ्यो पूजा पाठ गर्ने ठाउँ, यहाँ टिकटक बनाउनु मनै छ,
कमलको फुल होइन सही सफा ठाउँमा त फर्स्ट टाइम देखेको मैले. मछली हेर न हो, मछली छ त ऊ, एउटा त बिधुवा रहेछ. यहाँनिर त टन्नै हुँदो रहेछ, हेर न पानी ठ्याक्कै झर्ने ठाउँमा. किन हो, मजा आएर होला कि केटा हो, पानी थालेछ आइज भन्दै होला. जाउँ, एक राउन्ड मात्रै हान्दा पुग्छ यहाँ त. यहाँ के हो, युगल जोडी कि युगल भने के हो? नबसाउनु हो युगल, हामी युगल हो कि होइन? तिमी युगल, म यु म्यान, यु बोय. यहाँको म्याप त बिग्रेछ हो. सानो स्तूपा यो त सार्क हो कि नाम मिल्की बार. फेभरेट हो नि हौ मेरो मिल्की बार. छ एउटा फुच्चे बच्चा रहेछ. यहाँ धेरै बस्यो यार म. घाम लाग्नु थालेँ है, घाम लाग्नु थालेँ. ढुङ्गे धारामा पानी आउँदो रहेछ यार. माला परिवारको यस्तो यताबाट राम्रो हानु. हाम्रो बोल्न दुई राउन्ड हुँदैछ होइन, पाँच राउन्ड जति चाहिँ हान्नुपर्छ, पाँच छ. सानो रहेछ हौ यहाँ त. गर ल ल ल ल रोकिदिउँ न मानेलाई. ओहो, त्यहाँ हेर न चरा के अरे परेवा स्तूपामा. यहाँ बस्यो भने त शीतल हुँदो रहेछ यार यिनीहरू पखेटाले है. हावा आइरहेछ नि. काठमाडौँको सबै परेवा यहीँ आएछ क्या आज यार. आज उता पार्टी छ अरे बौद्धमा, जाउँ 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 भन्दै. गहुँ हो कि के हो यो खाने यिनीहरूले? शीतल छ हौ है यहाँ त, बसिरहँ जस्तो. आइयो अब हामी चाहिँ चिया एरिया. चिया खाउँ, यो जुरा नहानौँ अनि जाउँ भन्ने कुरा भयो क्या अरे. कुन्जोम दावामै जानुपर्छ ल. लास्टमा त बन्द अरे कि, के गर्छ बन्द अरे. चिया मात्रै खाने के खानु, चियावाली हो दामी यहाँको. नखाउँ होला त्यो त, अहिले बिहान बिहान चिल्लो सिल्लो अहिले त्यो तनाव हुँदा तातो पानि पनि खाँदैन. तातो पनि माग्नुपर्छ कि है. कि आज यहीँ बस्ने हो तर त्यहीँ जाउँ है. उयो हो कुन्जोम नै ठिक लाग्छ. लास्ट बेन्च बसौँ न, लास्ट सिट हो नि त सधैँ. यहाँको जग्गा त पुरै हरियो भएछ त यार. तातो पानी पाउनु त पायो,
पुरै भर्खरै 100 डिग्रीमा उम्लेको परेछ अब चिया कुर्दा कुर्दै सेलन भयो त्यसो भने नाल्नु पर्छ क्या हो त्यो तात पानी खान सकिन्न यस्तो तात तातो पानी छ पुरै उम्लेर मन तातो पानी भन्नु पर्थ्यो गरी महिनामा तातो मन तातै हुन्छ त्यो मान्छे पागल हो के हो करा गरेर बोलि त्यस्तै थियो केटीकेटी बस्दै थियो अहिले त अलिकति चिसो भयो चिया चाहिँ चिसो होला चिया चिसो होला होइन चिया पनि यस्तै हो तर यो खाँदा खाँदै यो पनि खुलाउँछ लास्ट हो हेर्ने आमालाई लिएर गएको थिएँ कि म खाल्ने यहाँ गएर त्यो अलिक रात रातो अलिक रात रातो खाले हुन्छ नि त गुरुको के हो कि अरे के के पक्का भइसक्यो गुरुको त्यो सेरो खोल्नु हो अब तर एक मात्रै हुन्छ होला फेरि हो एकदम बाहिर हान्नुपर्छ एकछिन त्यहाँ बस्नुपर्छ परे आमा आमा खानु पऱ्यो नि कति बज्यो साढे हुन्छ भन्नु हामी कति गर्ने सेतो एक पिस पराठा भनेर राम्रो गरेछौँ एक प्लेट भनेर कतिवटा आउँथ्यो तर चिल्लो त धेरै रहन्छ यहाँ नो चिल्लो पानी सकेछ है चिया सकेको छैन पराठा पैसा त ल्याएछ नि खेर भाडा मार्नु पर्ला दिनभरि उठ्ने अब फेरि एक दुई राउन्ड स्तूपाको राउन्ड हुन्छ अनि फर्किने हो अचार चाहिँ अमिलो भएर खाएन भाइ तिमीले अमिलो के पातलो थियो तर मलाई चाहिँ मिठो लागेको थियो तर दाँतै कुडिने खालको अमिलो रहेछ है एक कति राउन्ड हाने बिर्सेँ मैले त बौद्धको लास्ट भ्यू भित्र पस्नु सबै बन्द हुँदो रहेछ यति बेला त हुन त 7:30 बजे को लुगा किन्न आउँछ हौ म पनि बेला बेलामा बखल्ला जाता हो आमामामा आजको बौद्ध ब्लग है एन्ड गरिदिने हो त खासाङमा भयो होस्